आज टिस्टाको बाङ्गे वनभोज स्थलमा शिक्षित बेरोजगार संगठनको वार्षिक सभा साथै वनभोजको आयोजना सम्पूर्ण सदस्यगणको उपस्थितिमा सम्पन्न गरियो। उक्त बैठकको मुख्य उद्देश्य संगठनले गरेको उपलब्धि र संगठनलाई बलियो साथै आउँदो दिनहरूमा सम्पूर्ण सदस्यहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने विषयबारे छलफल भएको बताएका छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै वक्तव्यको क्रममा हाम्रा तकदा टिस्टाले समष्टिका शिक्षित बेरोजगार संगठनका सभापति महोदय श्रीमान सुमन भुजेलज्यूलाई पनि त्यसमा अब हाम्रो धेरै कमजोरीपनाहरू भइरहेको थियो। जे होस् हाम्रो संगठन चलि नै रहेको छ र संगठनको मूल उद्देश्य थियो हामी सबै बेरोजगार छौँ है। आज भोलि अब यसरी नोकरी पनि धेरै आकाश गोर्खा अभिनन्दन सबैलाई। र आज हामीले यो शिक्षित बेरोजगार जुन युनियन थियो तपाईँको अक्टोबर 16 अक्टोबर तपाईँको 2020 सुरु हामीले गरेका थियौँ। र यो गर्नुको औचित्य उद्देश्य भन्नुपर्दा हाम्रो जति पनि तकदा टिस्टा समष्टिमा जति पनि एजुकेटेड भएर बसेका जुन युवाहरू थियो र काम हाम्रो एउटा काम नपाउँदाखेरि जुन प्रकारले आफ्नो जग्गा छोडेर आफ्नो जन्मेको जग्गा छोडेर बाहिर देश स्वदेशमा गएर काम गर्नुपर्ने एउटा जुन विडम्बना थियो जुन पलायनको एउटा मुद्दा थियो त्यसलाई मेटाउनुको निम्ति हामीले सबै युवावर्गले जमर्क कसेर यो एउटा शिक्षित बेरोजगार युनियन हामीले सङ्गठन सुरु गऱ्यौँ। र सुरु गरे पश्चात यो सङ्गठनले के गर्ने भन्दाखेरि हामीले हाम्रो जति पनि मेम्बर्स जुन 200 जति मेम्बर हामीसँग सम्बन्धित छ र उहाँहरू जोडेपछि हामीले के गर्यौँ भन्दाखेरि हामीले फर्स्ट अफ अल त हामीले एकअर्कालाई आपसी सहयोग भन्ने कुरामा एउटा जोड दियौँ। र हामीले जहिले पनि यो सङ्गठनले हामीले माने हेल्थलाई लिएर जुन एउटा हाम्रो सङ्गठनभित्रमा कसै फ्यामिली मेम्बर यदि बिमार हुन्छ भने हामी सङ्गठन 200 मिलेर जहिले पनि हामीले आर्थिक सहयोग गर्ने कार्यक्रम गरिरहेछौँ। यो तपाईँहरूले जग्गा जग्गामा तकदा टिस्टाभेल्ली समष्टिको जग्गा जग्गामा तपाईँहरूले गएर निरीक्षण गर्दा पनि तपाईँहरूले यो एउटा रिजल्ट पाउनुहुन्छ। र त्यसरी नै यो आज हामीले यो जग्गामा हामीले जुन प्रकारको एउटा वार्षिक एउटा मिटिङ राखेको थियौँ र सँगसँगै हामीले एउटा खानपानको पनि व्यवस्था गरेको थियौँ। र यसरी नै आजको हामीले यो एउटा जुन एउटा कार्यक्रम थियो एउटा यहाँ हाम्रो प्रेसिडेन्ट साहब सुमन भुजेलजी हुनुहुन्छ उसरी नै हाम्रो यहाँ लवा सर पनि हुनुहुन्छ। यो जुन कार्यक्रम थियो यो सफल भएको हामीले महसुस पनि गरेका छौँ। अन्त तपाईँले जुन चाहिँ कोरोना कालमा तपाईँले हेल्प गर्नुभएको थियो होइन, त्यो कस्तो प्रकारले तपाईँले हेल्प गर्नुभएको है? अवश्य नै र हाम्रो सङ्गठनले अहिलेसम्म जुन हालै जुन एउटा विश्वव्यापी एउटा महामारी एउटा COVID-19 प्रकल्प थियो त्यति बेला हामीले यो सङ्गठनले हामीले काँधमा काँध साथमा साथ लिएर केही आर्थिक एउटा रुपियाँ पैसा उठाएर हामीले हाम्रै क्षेत्रका झिमलाङका एउटा दिदी हुनुहुन्थ्यो हाम्रै सङ्गठन अन्तर्गत पर्थ्यो र उहाँलाई हामीले एउटा सक्दो एउटा मेडिकल फेसिलिटी दिनु एउटा कोसिस माने एउटा त्यो कार्यक्रम गऱ्यो र सँगसँगै उहाँलाई एउटा पौष्टिक एउटा आहार जुन एउटा हुन्छ फलफुल है त्यो लगेर हामीले दिने एउटा कार्यक्रम गऱ्यो र सँगसँगै हामीले हाम्रो क्षेत्रमा जति पनि तकदा टिस्टाले समष्टिमा रहेका जति पनि क्षेत्रहरू छ वार्डहरू जिपीहरू छ त्यो सबै जग्गामा हामीले आफ्नो एउटा साङ्गठनिक रूपमा हामीले सेनिटाइजर पनि गऱ्यौँ र अहिले मास्कहरू पनि हामीले बाँड्ने काम गरेको थियौँ। त्यो एकदमै एउटा हाम्रो सङ्गठनको एकदमै राम्रो एउटा कार्यक्रम भनेर हामीले त्यो कुरालाई महसुस गर्छौँ।